के तपाईँले कहिले माया नै मृत्यु बन्न सक्छ भनेर सुन्नुभएको छ? यदि छैन भने आजको यो कथा अन्त्यसम्म सुन्नुहोस्, किनकि यो कथा हो चुडेलसँग प्रेम गर्ने एउटा युवकको। पूर्वी नेपालको एउटा सुनसान गाउँ नाम थियो मोरङ। यो गाउँको छेउमै एउटा घना जङ्गल थियो, जहाँ रात परेपछि कोही पनि जान डराउँथे। गाउँलेहरूले भन्थे, यो जङ्गलमा चुडेल बस्छ, जो सुन्दरीको रूप लिएर युवकलाई माया देखाउने अनि ज्यान लिन्छे। रमेश 22 वर्षको जवान युवक सहरबाट पढाइ सकेर गाउँ फर्किरहेको थियो। एक साँझ घर फर्कँदा बाटो छुट्याउनलाई ऊ जङ्गल पस्यो। अचानक हावाहुरी र पानी पर्न लाग्यो र उसले देख्यो जङ्गलको बिचमा एउटा पुरानो घर रहेछ। ढोका आफै खुलिरहेको ढोकाभित्र सेतो साडी लगाएकी अत्यन्तै सुन्दरी युवती। उसले मुस्काउँदै भनिन्, डराउनु पर्दैन, म तिमीलाई पर्खिरहेकी थिएँ। रमेशको होस उड्यो, डरायो, तर अचम्म उसको मुटु डरले होइन मायाले धड्कियो। त्यस दिनपछि रमेश हरेक रात त्यही घर जान थाल्यो। उनीसँग कुरा गर्थ्यो, हाँस्थ्यो, समय बिताउँथ्यो। तर एउटा कुरा अचम्म थियो, उनी कहिल्यै दिनमा देखिँदैनथिन्। आफ्नो नाम पनि भनेनन्। भन्थिन्, नामले के फरक पर्छ, माया भए पुग्छ। दिन बित्दै गयो, रमेश कमजोर हुँदै गयो। उसको अनुहार फिक्का, आँखा गहिरो र एकदम पातलो हुँदै गइरहेको थियो। गाउँलेहरूले भन्थे, उसको आत्मा चुडेलले बाँधिरहेको छ। चुडेलले गरेर उसलाई दिनदिनै यस्तो देखिन थालिरहेको छ। एक रात रमेशले साहस गरेर सोध्यो, तिमी साँच्चै को हौ? अचानक उसको अनुहार बदलियो, आँखा रातो भयो, दाँत लामो, खुट्टा जमिनभन्दा माथि। उनी कराइन्, म तिम्रो माया हुँ र तिम्रो मृत्यु पनि। भित्तामा धेरै कङ्कालहरू थिए, सबै प्रेम गरेर आएका युवकहरूका। रमेश भाग्न खोज्यो, तर उसको शरीर चल्न छोड्यो। चुडेलले कानमा फुसफुसाइन्, जो मसँग प्रेम गर्छ ऊ कहिल्यै बाँच्दैन। रमेश एकदम डरायो, अकमक्क परेर ऊ त्यहीँ बेहोस भएर लड्यो। र भोलिपल्ट जङ्गलमा रमेशको शव भेटियो। आँखा खुल्ला पारेर, अनुहार मुस्कान छोडेर रमेशको मृत्यु भइसकेको थियो। आज पनि मोरङको जङ्गलमा राति सुन्दरीहरू देखियो भने गाउँलेहरू हुन् भनेर सोच्ने गर्छन् मान्छेहरू। तर भाग्यवश त्यो माया नरहेर एउटा जाल मात्रै रहेको गाउँलेहरू बताउँछन्। तपाईहरूलाई यो हाम्रो कथा कस्तो लाग्यो? अर्को भागको लागि प्रतीक्षा गर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।